एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यस भिडियोमा क्लास 9 अन्तर्गत अकाउन्टको अफिस प्र्याक्टिस एन्ड अकाउन्टिङ, जसमा हामीले च्याप्टर 1 मा यसभन्दा अघिका भिडियोमा अफिसका डेफिनेसनका साथसाथै इम्पोर्टेन्स अफ एन अफिस पनि पढिसकेका छौँ र अर्गनाइजेसन अफिस पनि हामीले अलरेडी हेरिसकेका छौँ है। र साथसाथै टाइप्स अफ द अफिस, जसमा हामीले गभर्मेन्ट अफ द अफिस, बिजनेस अफिस र सर्भिस मोटिभ अफिस पनि हेरिसकेका छौँ। र आज हामी नेक्स्ट टपिकमा जान्छौँ, त्यो भनेको हाम्रो अफिस पर्सनल हुने गर्दछ है। र हाम्रो पर्सनल भन्ने बित्तिकै हामीले एउटा कुनै पनि व्यक्ति अथवा व्यक्तिहरू भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अफिस भनेपछि अब एउटा कार्यालय, जसमा चाहिँ विभिन्न प्रकारका एक्टिभिटिजहरू हुने गर्छन्, जस्तै डिरेक्टिङ, प्लानिङ, कन्ट्रोलिङ जस्ता र डिसिजनहरू पनि हुन्छ नि, डिसिजन जस्ता निर्णयहरू हुन्छ नि, त्यो सबै चाहिँ हाम्रो अफिसमा लिने गर्दछ है। र हाम्रो रहेको छ त्यो सबै डिसिजन हाम्रो कसले लिने गर्दछ, अफिस आफै लिने गर्दछ, लिने गर्दैन। त्यो सबै कामहरू गर्नको लागि हामीलाई चाहिँ एउटा म्यान पावर हुन्छ नि, जस्तै पर्सनलहरू चाहिँ आवश्यक पर्ने गर्दछ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। अफिस पर्सनल है। अफिस पर्सनल भन्ने बित्तिकै कुनै पनि व्यक्ति अथवा व्यक्तिहरू भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कि त्यो व्यक्तिहरू जुन व्यक्तिहरू अफिसमा कार्य गर्छ र कार्यालयमा चाहिँ कार्य गर्छ, कार्यालयमा आवश्यक पर्ने जनशक्तिहरूलाई नै हामी चाहिँ अफिस पर्सनल भनेर नै बुझ्छौँ भन्ने कुरा चाहिँ हामीले यो चाहिँ मानमा राख्नुपर्ने हुन्छ। जस्तै अर्गनाइजेसनले चाहिँ विभिन्न प्रकारका कामहरू गर्नको लागि र साथसाथै विभिन्न प्रकारका एक्टिभिटिजहरू सम्पन्न गर्नको लागि हुन्छ नि हो, उनीहरूले चाहिँ के गर्ने गर्छ त, पर्सनलहरू अथवा स्टाफहरू चाहिँ उनीहरूले चाहिँ अपोइन्ट्स गर्ने गर्दछ डिफ्रेन्ट लेभलमा। जस्तै हाम्रो टप लेभल हुनसक्छ, मिडल लेभल हुन सकिन्छ र साथसाथै लोवर लेभल हुन सकिन्छ। अर्गनाइजेसनहरूलाई चाहिँ सही ढङ्गबाट कार्यान्वयन गरेर उनीहरूले चाहिँ अब्जेक्टिभ अथवा उद्देश्यहरू प्राप्त गर्नको लागि चाहिँ प्राप्त गर्नको लागि चाहिँ अपोइन्ट गरेको चाहिँ स्टाफहरू अथवा पर्सनलहरूलाई चाहिँ हामीले चाहिँ अफिस पर्सनल भनेर बुझ्नुपर्ने हुन्छ। जस्तै हाम्रो गभर्मेन्टको हकमा अथवा हाम्रो यो हुन्छ सरकारको हकमा भन्छ, नेपाल सरकारको हकमा चाहिँ धेरै प्रकारका स्टाफहरू चाहिँ आवश्यक पर्ने गर्दछ डिफ्रेन्ट पर्पजको लागि। जस्तै मानौँ अब इन्टरनल पिस कायम गर्नको लागि अथवा सेक्युरिटी पुलिसहरू भइहाल्यो, तिनीहरूलाई चाहिँ अपोइन्ट गर्ने गर्दछ। किन भन्दा चाहिँ कन्ट्रीमा चाहिँ सुरक्षा प्रदान गर्नको लागि। र आर्मिजहरू पनि किन अपोइन्ट गर्छ भन्दाखेरि चाहिँ विभिन्न प्रकारका अट्याकहरू हुन्छ नि हो, त्यस्तोहरूबाट बस्नको लागि चाहिँ हाम्रो आर्मिजहरूदेखि लिएर हाम्रो पुलिसहरू चाहिँ अपोइन्ट गर्ने गर्दछ। जस्तै गभर्मेन्टहरूले चाहिँ विभिन्न प्रकारका पब्लिकसँग रिलेटेड सर्भिसहरू प्रदान गर्नको लागि चाहिँ के अपोइन्ट गर्छ भन्दा चाहिँ उनीहरूले चाहिँ विभिन्न प्रकारको स्टाफहरू अपोइन्ट गर्छ, जसमा चाहिँ के हुन्छ भन्दा चाहिँ उनीहरूको पोजिसन अनुसार, उनीहरूको चाहिँ लेभल अनुसार उनीहरूसँग चाहिँ क्यापेसिटीका साथसाथै उनीहरूसँग नलेज हुने गर्दछ है। र त्यसै गरी अब गभर्मेन्टले चाहिँ अब बजेटहरू प्रिपेयर गर्छ है हो, त्यो बजेटहरू प्रिपेयर गर्नको लागि पनि एउटा एक्सपर्टको आवश्यक पर्छ हो। त्यो एक्सपर्टहरूलाई पनि हामीले अफिस पर्सनल भनेर पनि बुझ्न सक्छौँ। जस्तै हामीले यसरी अफिस पर्सनलको छोटो जानकारी लिइसकेपछि अर्को हुन्छ हाम्रो पर्सनल म्यानेजमेन्ट है। यो जुन अफिस पर्सनल हुन्छ नि हो, तिनीहरूलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरा पनि यहाँ रहेको छ है। पर्सनल म्यानेजमेन्ट र यो पर्सनल म्यानेजमेन्ट भन्ने बित्तिकै के हो भन्दा चाहिँ यो संस्थामा अथवा अफिस भने चाहिँ त्यसलाई के भन्छ, कार्यालय, कार्यालयमा रहेका यो स्टाफहरू हुन्छ नि हो, स्टाफ अथवा यो व्यक्तिहरू हुन्छ, त्यो व्यक्तिहरूलाई चाहिँ कसरी त म्यानेजमेन्ट गर्ने भन्ने कुरा पनि यहाँ रहेको छ। त्यो व्यक्तिहरूलाई म्यानेजमेन्ट गर्नुको साथसाथै उनीहरूबाट चाहिँ हामीले धेरै मात्रामा चाहिँ आउटपुटहरू प्राप्त गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ त, तिनीहरूको चाहिँ रिक्रुटमेन्ट गर्नुपर्ने हुन्छ र साथसाथै उनीहरूको सेलेक्सन र ट्रेनिङहरू र उनीहरूलाई चाहिँ विभिन्न प्रकारका ट्रेनिङहरू दिनुका साथसाथै उनीहरूलाई चाहिँ डेभलपमेन्ट, उनीहरूको चाहिँ लेभलहरू डेभलपमेन्ट गर्नुको साथसाथै उनीहरूको लेभलहरू बढाउनको लागि उनीहरूलाई चाहिँ शिक्षाहरू चाहिँ प्रदान गर्नुपर्ने हुन्छ है भन्ने कुरा चाहिँ यहाँ रहेको छ हाम्रो पर्सनल म्यानेजमेन्ट अन्तर्गत। यो पर्सनल म्यानेजमेन्ट अन्तर्गत चाहिँ उनीहरूले चाहिँ व्यक्तिहरूको चाहिँ उनीहरूको चाहिँ क्यापेसिटी अथवा क्षमता अथवा उनीहरूको दक्षता अनुसार नै उनीहरूलाई चाहिँ रोजगारी अथवा उनीहरूलाई चाहिँ कामहरू चाहिँ प्रदान गर्नुपर्ने हुन्छ। उनीहरूको चाहिँ वर्कहरू चाहिँ डिभिजन गर्नुपर्ने हुन्छ एकर्डिङ टु द तिनीहरूको के हुन्छ त भन्दा उनीहरूको लेभल अफ द क्यापेसिटी अनुसार नै उनीहरूलाई
वर्गहरू चाहिँ डिभिजन गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हाम्रो पर्सनल म्यानेजमेन्ट अन्तर्गत रहेको छ। यदि चाहिँ कुनै व्यक्तिलाई चाहिँ के छ भन्दा चाहिँ केही पनि नलेजै छैन अरे धेरै खासै होइन भनेदेखि त्यस्तो नलेज नभएको व्यक्तिलाई अब ठुलो पोजिसनमा अथवा टप लेभलमा राख्दाखेरि के हुन्छ भन्दा चाहिँ राम्रोसँग चाहिँ डिसिजन मेकिङ हुँदैन, इफेक्टिभ वेमा कामहरू सम्पन्न हुँदैन है भन्ने कुराहरू, त्यस्तो प्रब्लमहरू फेस गर्न सकिन्छ। त्यसै कारणले गर्दा हामीले चाहिँ इफेक्टिभ वेमा चाहिँ र व्यक्तिहरूको अथवा संस्थामा कार्यरत व्यक्तिहरूको उनीहरूको चाहिँ लेभल अफ द क्यापेसिटी र उनीहरूको शिक्षा र अथवा उनीहरूको दक्षता अनुसार नै कामहरू चाहिँ विभाजन गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो यो पर्सनल म्यानेजमेन्ट अन्तर्गत नै पर्ने गर्दछ। र साथसाथै हाम्रो पर्सनल हुन्छ नि, यो कुनै पनि अर्गनाइजेसनमा यो व्यक्तिहरू अथवा यो दक्ष जनशक्तिहरू चाहिँ कसरी रहेको हुन्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ। जस्तै हाम्रो यहाँ रहेको छ लेभलहरू हुन्छ नि, टाइप्स अफ द लेभल अन्तर्गत यसमा रहेको छ टाइप्स अफ अफिस पर्सनल अन्तर्गत सुरुमा रहेको छ हाम्रो यसमा अफिस चिफ है, चिफ अफिस हुन्छ नि अथवा अफिस चिफ हो। यो अफिस चिफ भनेको हाम्रो टप लेभलमा रहन्छ के, जसले चाहिँ गाइड गर्ने गर्दछ है सबैलाई, जस्तै सबै लेभलका इम्प्लोइ अथवा चिफहरूलाई। यसरी अफिस चिफ पछि अब हाम्रो के हुन्छ त ब्रान्चहरूको के, यो भयो हाम्रो हेड अफिसको चिफ भयो। त्यसपछि आउँछ हाम्रो अर्को ब्रान्च अफिसको चिफ हुन्छ नि, ब्रान्च चिफ आउँछ है। र यसरी ब्रान्च चिफ पछि के आउँछ त, ब्रान्च चिफ पछि आउँछ हाम्रो अफिस असिस्टेन्ट, जसले चाहिँ यो चिफहरूलाई चाहिँ असिस्ट अथवा एउटा केही प्रकारको हुन्छ नि हेल्प गर्ने काम गर्दछ, उनीहरूलाई असिस्टेन्ट गर्ने काम गर्दछ है, एसिस्ट भन्छ कि होइन, अफिस असिस्टेन्ट पर्ने गर्दछ। यसरी अफिस असिस्टेन्ट अन्तर्गत जस्तै हाम्रो रहेको छ 3वटा लेभल रहेको छ कि, त्यो भनेको हाम्रो एउटा भनेको सेक्सनल क्लर्क है, सेक्सन वाइज भनेर बुझ्छ कि हाम्रो सेक्सनल क्लर्क, र अर्को भनेको यसमा पर्सनल असिस्टेन्ट बुझिन्छ, र अर्को भनेको हाम्रो यसमा रिसेप्सनिस्ट हुन्छ नि, यसरी चाहिँ बुझ्ने गर्दछ पर्ने गर्दछ है, रिसेप्सनिस्ट पर्ने गर्दछ। के भयो त हाम्रो सुरुमा भनेको हाम्रो अफिस चिफ र त्यस पश्चात भनेको हाम्रो ब्रान्च चिफ आउने गर्दछ, र त्यसपछिको अर्को तल्लो लेभल भनेको अफिस असिस्टेन्ट पर्छ, र अफिस असिस्टेन्टभित्र हाम्रो के पर्छ त एउटा भनेको सेक्सनल क्लर्क, र अर्को भनेको पर्सनल असिस्टेन्ट, र अर्को भनेको रिसेप्सनिस्ट पर्ने गर्दछ। र हाम्रो अब सुरुमा हामी कुरा गरौँ अफिस चिफको बारेमा है। अफिस चिफको बारेमा, अफिस चिफ भनेपछि एउटा के हो भन्दा चाहिँ जसले चाहिँ अफिसको चाहिँ एक्टिभिटिजहरूलाई चाहिँ कोअर्डिनेट गर्ने काम गर्छ, यसलाई चाहिँ हामी कोअर्डिनेटर भनेर पनि चिन्छौँ कि हाम्रो अफिस चिफलाई, र जसले चाहिँ प्रोपर वेमा र म्यानेज गर्ने काम गर्दछ हाम्रो केलाई अफिसलाई प्रोपरली चाहिँ कसरी चाहिँ म्यानेज गर्ने भन्ने कुरा चाहिँ, र सिस्टमेटिक वेबाट चाहिँ उसले चाहिँ गोल एचिभ गर्नको लागि चाहिँ हाम्रो चिफ अथवा अफिस चिफले चाहिँ हेल्प गर्ने गर्दछ। र हाम्रो अफिस चिफ हुन्छ नि, हो त्यो अफिस चिफले चाहिँ विभिन्न प्रकारका कामहरू गरिन्छ, जस्तै म्यानेजिङ इन्फर्मेसनहरूलाई म्यानेजिङ गर्नेको साथसाथै फर्मुलेटिङ प्लानहरू फर्मुलेटिङ गर्ने, र इम्प्लिमेन्टिङ प्लान र बनाएको त्यो प्लानहरूलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरा पनि गर्ने गर्दछ, र साथै कोअर्डिनेसन अफ द एक्टिभिटिज हामीले चाहिँ अफिस चिफलाई नै हामीले एज अ कोअर्डिनेटर भनेर हेरिसकेपछि कोअर्डिनेटरले गर्ने काम भनेको त्यही हो, कोअर्डिनेसन अफ द एक्टिभिटिज, र अर्को भनेको एलोकेसन अफ द जब, र साथसाथै यसले प्रोभाइड डिरेक्सनहरू प्रोभाइड गर्नुको साथसाथै र कन्ट्रोल द एक्टिभिटिज, संस्था अथवा कुनै पनि अर्गनाइजेसनको चाहिँ एक्टिभिटिजहरूलाई यसले के गर्ने गर्दछ, कन्ट्रोल गर्ने गर्दछ। र साथसाथै प्रोपर्टिजहरू हुन्छ नि अर्गनाइजेसनको, त्यो प्रोपर्टिजहरूलाई चाहिँ यसले चाहिँ प्रोटेक्ट गर्ने काम गर्दछ। र साथसाथै यो अफिस चिफ अर्थात्
चिफ अफिस पनि भनिन्छ है यसलाई। अफिस चिफ भने चाहिँ यसले चाहिँ अडिट अफ द बुक्स अफ द एकाउन्ट्स हो। बुक्स अफ द एकाउन्ट्सहरू चाहिँ ठिक राखेको छ कि छैन प्रोपरली वेमा, र यसले चाहिँ सबै प्रकारको रुल्स एन्ड द रेगुलेसन र अभाइलेबल हुन्छ नि रिलेभेन्ट लज एन्ड रेगुलेसनहरूलाई चाहिँ यसले चाहिँ फुलफिल गरेको छ कि छैन भन्ने कुरा चाहिँ हाम्रो अफिस चिफले चाहिँ हेर्ने गर्दछ। र साथै प्रेजेन्ट रिपोर्ट भने चाहिँ यसरी हरेक प्रकारको पर्फर्मेन्सहरूलाई रिभ्यू गरिसकेपछि यो चिफ अफिसले चाहिँ त्यो पर्फर्मेन्सहरूको चाहिँ अडिट गरिसकेपछि के गर्छ, रिपोर्ट गर्ने गर्दछ। र अर्को लास्टमा छ हाम्रो अफिस चिफको काम अन्तर्गत है के पर्छ त टास्क अन्तर्गत इम्प्रुभ वर्किङ कन्डिसन। जस्तै कुनै पनि काम चाहिँ वर्किङ कन्डिसन हुन्छ नि एकदमै पोर छ भनेदेखि त्यसलाई चाहिँ कसरी चाहिँ सुव्यवस्थित ढङ्गबाट चाहिँ त्यसलाई सञ्चालन गर्ने र कसरी चाहिँ त्यसलाई चाहिँ राम्रो बनाउने भन्ने कुरा चाहिँ हाम्रो चिफ अफिसले चाहिँ गर्ने गर्दछ। र यसै गरी हाम्रो चिफ अफिस अन्तर्गत यसको टास्कहरू है जुन कुरा हामीले अहिले भर भनिसकेका छौँ है। द टास्क अफ अफिस चिफ अन्तर्गत है 1 भनेको हाम्रो के हो, म्यानेजिङ इन्फर्मेसन। म्यानेजिङ इन्फर्मेसन सूचनालाई चाहिँ यसले चाहिँ म्यानेज गर्ने काम गर्दछ अरे कि हाम्रो अफिस चिफले चाहिँ। जस्तै विभिन्न प्रकारको इन्फर्मेसन उसले प्राप्त गरेर हुन्छ नि हो त्यसलाई पनि अब रेकर्डिङ गर्ने, त्यसलाई सिस्टमेटिक वेमा चाहिँ अब राख्ने है, कसरी अब कन्फिडेन्सियली चाहिँ मेन्टेन गर्ने भन्ने कुरा चाहिँ रहेको छ है म्यानेजिङ इन्फर्मेसन अन्तर्गत। र उसले चाहिँ जस्तै यो इन्फर्मेसनहरूबाट चाहिँ अरूले चाहिँ अब भनौँ चोर्न नसकोस् यो इन्फर्मेसनहरूलाई। कुनै इन्फर्मेसनहरू यस्तो हुन्छन् जुन इन्फर्मेसन चाहिँ अरूले थाहा पाउनु हुँदैन, बाहिरी व्यक्तिले थाहा पाउनु हुँदैन हो, त्यस्तो इन्फर्मेसनहरूलाई चाहिँ कसरी सुरक्षित ढङ्गबाट चाहिँ यसले चाहिँ राख्ने भन्ने कुरा पनि हाम्रो अफिस चिफले चाहिँ गर्ने गर्दछ। र अर्को भनेको यसमा फर्मुलेटिङ प्लान्सहरू है, प्लान्सहरू चाहिँ यसले चाहिँ बनाउने गर्दछ है। जस्तै अब हुन्छ नि अब हामी यस्तो गर्ने, अब यसो गऱ्यो भने चाहिँ हामीले यस्तरी प्रोपरली वेमा चाहिँ हामीले अब हाम्रो अर्गनाइजेसनको अब्जेक्टिभ चाहिँ प्राप्त गर्न सक्छौँ भन्ने कुरा रहेको छ है यो हाम्रो फर्मुलेटिङ प्लान्समा। र अर्को भनेको यसमा यो हाम्रो अफिस चिफको टास्क अन्तर्गत इम्प्लिमेन्टिङ द प्लान्स भने चाहिँ यसलाई हामीले यो हाम्रो जुन हुन्छ नि अफिस चिफले प्लान फर्मुलेटिङ मात्र नगरेर चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्ट अथवा लागू गर्ने काम पनि हाम्रो यो अफिस चिफले नै गर्ने गर्दछ भन्ने कुरा रहेको छ। यसरी इम्प्लिमेन्टिङ प्लानका साथसाथै यसले फर्मुलेटिङ प्लान पनि गर्ने गर्दछ भन्ने कुरा रहेको छ। सुरुमा यसले प्लान्स बनाउँछ र त्यो प्लानलाई चाहिँ कसरी चाहिँ यसले चाहिँ लागू गर्ने भन्ने कुरा पनि हाम्रो अफिस चिफले नै गर्ने गर्दछ है। र अर्को नम्बर 4 मा रहेको छ हाम्रो अफिस चिफको टास्क अन्तर्गत कोअर्डिनेसन अफ द एक्टिभिटिजको कोअर्डिनेसन कसरी गर्ने भन्ने कुरा रहेको छ है। कोअर्डिनेसन अफ एक्टिभिटिजहरूको चाहिँ कसरी चाहिँ म्यानेज गर्ने र कसरी कोअर्डिनेट गर्ने भन्ने कुरा पनि हाम्रो यो अफिस चिफले नै गर्ने गर्दछ। र अर्को नम्बर रहेको छ हाम्रो नम्बर 5 मा एलोकेसन अफ द जबको चाहिँ एलोकेसन भनेपछि व्यक्तिहरूको अथवा स्टाफहरूको चाहिँ उनीहरूको चाहिँ क्षमता, उनीहरूको दक्षता अनुसार र लेभल अफ द क्यापेसिटी अनुसार नै उनीहरूलाई चाहिँ कामहरू चाहिँ एलोकेट गर्ने काम चाहिँ हाम्रो यो अफिस चिफले नै गर्ने गर्दछ भन्ने कुरा चाहिँ यो पोइन्टले गर्दछ है। र 6 मा रहेको जसमा प्रोभाइड द डिरेक्सन है, डिरेक्सन प्रोभाइड गर्ने काम पनि हाम्रो यो अफिस चिफले नै गर्ने गर्दछ। प्रोभाइड्स डिरेक्सन के गर्ने, कसो गर्ने, के गर्दा ठिक हुन्छ है, यो वेमा जाऊ, यसरी गर भन्ने काम सबै डिरेक्सन दिने काम चाहिँ हाम्रो अफिस चिफले नै गर्ने गर्दछ। र नम्बर 7 मा रहेको छ कन्ट्रोल द एक्टिभिटिजलाई चाहिँ हामीले कसरी कन्ट्रोल गर्ने त भन्ने कुरा पनि यहाँ रहेको छ है। जस्तै एक्टिभिटिज हुन्छ नि हामीले भन्दा नि यो चिफ अफिस एज अ चिफ अफिस भएर सोच्नु पर्दा चाहिँ हामीले चाहिँ स्ट्यान्डर्ड वेमा चाहिँ हामीले कसरी चाहिँ एक्टिभिटिज गर्ने त, अरूले गरेको काम भन्दा पनि हामीले फरक ढङ्गबाट र एकदम सुव्यवस्थित ढङ्गबाट कसरी गर्ने भन्ने कुरा चाहिँ हाम्रो चिफ अफिसले चाहिँ हेर्ने गर्दछ र त्यही अनुसार नै काम गर्ने गर्दछ है। र नम्बर 8 मा रहेको छ हाम्रो यो टास्क अफ द चिफ अफिस अन्तर्गत प्रोटेक्ट द प्रपर्टिज भने है। प्रोटेक्ट द प्रपर्टिज भने चाहिँ थाहा छ हाम्रो जुन अर्गनाइजेसन अब कुनै पनि संस्था हुन्छ नि तिनीहरूको चाहिँ सम्पत्ति हुन्छ नि त्यसलाई चाहिँ कसरी चाहिँ सुरक्षा गर्ने त। जस्तै कसैले अब चोरी गर्ला, कसैले ड्यामेज गर्ला, कसैले हार्म पुर्याउला है, त्यस्तो कुराहरूबाट चाहिँ बचाउने काम हाम्रो सबै कुरा चाहिँ यो हाम्रो चिफ अफिसले नै गर्ने गर्दछ।
र अर्को 9 नम्बरमा रहेको छ हाम्रो अडिट अफ द बुक्स। जस्तै यो बुक्स अफ द एकाउन्ट्सहरू हुन्छ नि, हो त्यो सबै मेन्टेन राम्रोसँग गरेको छ कि छैन भन्ने कुरा सबै हाम्रो यसमा नै गर्ने गर्छ, हाम्रो चिफ अफिसले नै गर्दछ। जस्तै चिफ अफिस मेक्स द अडिट अफ द बुक्स अफ द अकाउन्ट्स अफ द अफिस। अडिट रिफर्स टु द, हामीलाई थाहा नै छ अडिट भनेको के हो भन्दा चाहिँ एउटा एक्जामिनेसन अफ द बुक्स अफ द एकाउन्ट्स। बुक्स अफ द एकाउन्ट्सलाई चाहिँ एक्जामिनेसन गर्ने, राम्रोसँग राखेको छ कि छैन, सबै कुराहरूलाई रेकर्ड गरेको छैन र अर्थमेटिकल्ली एकुरेसी पुरा गरेको छैन, त्यो बुक्स अफ द एकाउन्ट्स जुन सबै आइटमहरू हुन्छ नि त्यो ट्रान्जेक्सन एन्ड इभेन्ट्सहरू हो, तिनीहरूको चाहिँ एमाउन्ट्सहरू हुन्छ नि त्यसले चाहिँ अर्थमेटिकल एकुरेसी पुरा गर्छ गर्दैन भन्ने कुरा पनि हाम्रो यो चिफ अफिसले नै गर्ने गर्दछ। र हाम्रो अर्को रहेको चाहिँ नम्बर 10 मा प्रेजेन्ट रिपोर्ट। यसले चाहिँ अडिट मात्र नगरेर चाहिँ यसले सम्पूर्ण रेकर्डहरूको चाहिँ रिपोर्ट बनाउने काम हाम्रो अफिसले नै, चिफ अफिसले नै गर्ने गर्दछ है, प्रेजेन्ट रिपोर्ट। र अर्को रहेको चाहिँ हाम्रो इम्प्रुभ वर्किङ कन्डिसन, भनेपछि अब एकदम जीर्ण अवस्थामा अथवा एकदम पोर कन्डिसनमा पुगेको हुन्छ नि, हो त्यस्तो पोर कन्डिसनमा पुगेको खण्डमा कुनै पनि अर्गनाइजेसन अथवा कुनै पनि संस्था त्यस्तो जीर्ण अवस्थामा पुगेको छ भनेदेखि उनीहरू कामहरू, उनीहरू कन्डिसन हो त्यस्तो अवस्थामा रिकभरिङ गर्ने काम सबै हाम्रो चिफ अफिसले नै गर्छ। अब के गर्ने होइन, यस्तो अवस्था भयो कसरी चाहिँ यसलाई म्यानेज गर्ने, कस्तो अनि पोलिसिज अथवा प्रोसिडर्सहरू चाहिँ हामीले अप्लाई गऱ्यो भने चाहिँ कसरी चाहिँ राम्रो ढङ्गबाट चाहिँ जान्छ भन्ने कुरा चाहिँ हाम्रो यो सबै चिफ अफिसले नै गर्ने गर्दछ। यसरी हाम्रो सुरुमा थियो हाम्रो के थियो, चिफ अफिस। त्यसपछि अर्को आउँछ हाम्रो ब्रान्च अफ द सेक्सनल अफिस है। ब्रान्च अथवा सेक्सनल अफिसको बारेमा हामीले कुरा गरौँ है। के थियो हाम्रो यसपछि चिफ अफिस हामीले सकाइसक्यौँ र अब भनेको हाम्रो ब्रान्च अफिस अन्तर्गत है। ब्रान्च अफिस भने चाहिँ जुनले चाहिँ सबैलाई भन्दा पनि ब्रान्चलाई फोकस गरेर चाहिँ उसले काम गर्ने गर्दछ कि यो ब्रान्च अफिस है नि त। ब्रान्च अर सेक्सनल है, सेक्सनल चिफ हो यो ब्रान्च अफिस अथवा सेक्सनल चिफले गर्ने भनेको के हो भन्दा चाहिँ उसले मेन गरेर चाहिँ म्यानेजमेन्ट अथवा फोकस गर्ने भनेको एउटा ब्रान्चलाई मात्रै हो कि भन्ने कुरा चाहिँ यहाँ आएको। जस्तै हाम्रो ब्रान्च चिफले गर्ने भनेको चाहिँ ब्रान्चको चाहिँ अब्जेक्टिभहरूलाई कसरी चाहिँ पुरा गर्ने र कसरी के एक्टिभिटिज गऱ्यो भने चाहिँ हाम्रो ब्रान्चको अब्जेक्टिभ चाहिँ पुरा हुन्छ भन्ने कुरा रहेको छ। र साथसाथै ब्रान्चको चाहिँ प्लानसँग रिलेटेड प्लान्सहरू बनाउनुको साथसाथै त्यो ब्रान्चसँग रिलेटेड बनाएका प्लान्सहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्ने काम गर्दछ। र अर्को भनेको त्यो पोलिसिजहरू हुन्छ नि त्यो ब्रान्चसँग सम्बन्धित रहेका स्टाफहरू अथवा व्यक्तिहरूलाई चाहिँ उनीहरूको नलेज अनुसार विभिन्न प्रकारका के पुरा गर्छ त उनीहरूलाई चाहिँ वर्कहरू चाहिँ विभाजन गर्ने काम गर्दछ। र साथसाथै त्यो जुन स्टाफहरू हुन्छ नि उनीहरूलाई चाहिँ ट्रेनिङहरू प्रोभाइड गर्ने र उनीहरूलाई चाहिँ विभिन्न प्रकारको नलेजेबल कुराहरू प्रदान गर्नुको साथसाथै यसरी उसले चाहिँ एज अ ब्रान्चमा चाहिँ कसरी कोअर्डिनेसन मेन्टेन गर्ने अथवा कसरी चाहिँ सुमधुर सम्बन्धहरू चाहिँ क्रिएट गर्ने भन्ने कुरा पनि हाम्रो ब्रान्च अथवा सेक्सनल चिफले चाहिँ कन्सर्न गर्ने गर्दछ। यो नै हाम्रो एउटा छोटो हाम्रो यो ब्रान्च अथवा सेक्सनल चिफको चाहिँ काम भयो। र अफिस असिस्टेन्ट भनेपछि जसले चाहिँ अब अफिस असिस्टेन्टलाई चाहिँ हामीले दुईवटा भागमा विभाजन गर्न सक्छ, एउटा भनेको हायर लेभल अर्को भनेको लोवर लेभल है। यसरी हाम्रो दुईवटा रहेको छ है। यसरी हाई लेभल र सेकेन्डरी लेभल पछि हाम्रो के हुन्छ त अफिस असिस्टेन्ट अन्तर्गत। जस्तै टाइप्स अफ द असिस्टेन्टमा एउटा भनेको सेक्सनल अर द क्लर्क जुन भनेको पन्तावाला पनि भन्छ त्यसलाई हामीले होइन, फन्टावाला। र अर्को भनेको पर्सनल असिस्टेन्ट निजी सहायक पनि भन्छौँ। र अर्को भनेको हाम्रो रिसेप्सनिस्ट हुने गर्दछ। र हामी यो सबै कुराहरू चाहिँ हामी अब नेक्स्ट भिडियोमा पढ्छौँ है। र आजलाई यति मात्रै गरौँ। आज हामीले पढेको भनेको यति हो, खासै धेरै केही पनि पढे होइन यो, तर हाम्रो एकदम इम्पोर्टेन्ट कुरा हो यो कुरा। सबै लेभलहरूको बारेमा हामीलाई थाहा हुनुपर्छ कि। र आजलाई यति नै।